सबैभन्दा पहिला त म बधाई पनि दिन चाहन्छु. आज महाधिवेशन हुँदैछ र त्यसको शुभकामना पनि दिन चाहन्छु. हरेक क्षेत्रको आफ्नै भूमिका हुन्छ, आफ्नै महत्त्व हुने गर्दछ र त्यसै गरी रङ्गमञ्चको पनि छुट्टै विशिष्टता छ र छुट्टै महत्त्व छ र सँगसँगै त्यसले समाजलाई ऐना देखाइ पनि रहेको हुन्छ र समाजको ऐना पनि बनिरहेको हुन्छ. समाज र इतिहासलाई हेर्ने हो भने हामीले हेरेका देखेका थुप्रै सामाजिक क्रान्तिदेखि राजनीतिक क्रान्तिदेखि लिएर सामाजिक रूपान्तरणसम्म विभिन्न पाटाहरूलाई हामीले केलाउँदै जाने हो, हेर्दै जाने हो भने रङ्गमञ्चमा पनि यसको मुख्य भूमिका हामीले देख्न सक्छौँ. जुन सन्देश बोलीले दिन सक्दैन, जुन सन्देश समाचारले दिन सक्दैन, जुन सन्देश किताबमा लेखेर दिन सक्दैन, त्यो सन्देश नाटकको मार्फतबाट दिन सकिन्छ र त्यो अझ बुलन्द आवाजबाट पनि दिन सकिन्छ. त्यो किन पनि हो भने चाहे बालबालिका होस्, ज्येष्ठ नागरिक होस्, युवा होस् अथवा जुनसुकै समुदायका हुन्, जुनसुकै उमेर समूहका हुन्, सबैजनालाई कथा भनेपछि मनपर्छ. कथा सुन्न नमनपर्ने सायद विरलै होला. कथा सुन्न मनपर्छ भनेपछि र रङ्गमञ्चमा कथा बुनी बुनी समाजको यथार्थ र समाजलाई एउटा दिशा निर्देश गर्न सक्ने एउटा बलियो मेरुदण्ड नै हो, आधार नै हो रङ्गमञ्च. त्यो कारणले गर्दा पनि यो क्षेत्रको निकै नै महत्त्वपूर्ण भूमिका छ. समाजलाई आज कुन बाटोमा हामी दोहोरिँदैछौँ, कुन बाटोमा हिँड्दैछौँ र भोलि कुन दिशातर्फ लग्ने हो भन्ने त्यो मार्गदर्शन गर्नको लागि पनि रङ्गमञ्चको मुख्य भूमिका हुने गर्दछ. र आज रङ्गमञ्च कर्मीहरू र यहाँहरू सबैजना जसरी आज यसरी सङ्घको महाधिवेशन यहाँहरूले मनाइरहनु भएको छ, यो सङ्घ अझ बलियो सशक्त भएर जान सकोस् भन्ने कामना गर्न चाहन्छु. यसपटक आज यो कार्यक्रम यहाँ भइरहेको छ भने अर्को पटक यो हलले नपुगेर अर्को हलमा खचाखच हुने गरी कार्यक्रमलाई अघि बढाउन सकोस्, त्यो भनेको चाहिँ सङ्घ बलियो हुन सकोस् भन्ने यो पनि कामना गर्न चाहन्छु. र सँगसँगै जतिसक्दो धेरैलाई समावेश पनि गर्न सकियोस्, जतिसक्दो धेरैको छत्र छाया पनि बन्न सकोस् यो महासङ्घ, यसको लागि पनि शुभकामना व्यक्त गर्न चाहन्छु. र यहाँहरूलाई एउटा जानकारी पनि गराउन चाहन्छु. अघि भर्खरै पनि भन्नुभएको थियो फिल्म र सँगसँगै रङ्गमञ्च यो विषयमा सुरुदेखि पनि बोल्दै आउनु भएको थियो पनि भन्नुभएको थियो. सुरुदेखि नै बोल्दै आएको र अहिले हामीले एउटा काम पनि गर्दैछौँ. फिल्म सेक्टर चाहे त ड्रामाको मार्फत होस् अथवा हामीले हेर्ने थिएटरको मुभीहरू हुन्, हरेक मुभीहरूलाई चाहिँ बलियो पाटोको रूपमा लग्नुपर्छ भनेर हामीले काठमाडौँ महानगरपालिकाले युनेस्को क्रिएटिभ सिटिज नेटवर्क भनेर छ, विभिन्न क्रिएटिभ सिटी सेक्टरहरूमा जस्तै खानाको भयो, आर्ट, म्युजिक, यस्ता विभिन्न क्षेत्रको सातवटा विभिन्न क्षेत्र सातवटा विभिन्न विधामा चाहिँ युनेस्को क्रिएटिभ सिटिज नेटवर्क भनेर संसारको विभिन्न सहरहरू भने त्यो नेटवर्कमा बस्ने गर्दछ. र कसैले क्रिएटिभ सिटिज अफ म्युजिक भनेर दर्ता गर्छ, कसैले क्रिएटिभ सिटिज अफ ग्यास्ट्रोनोमी भनेर खानेकुराको लागि नै भनेर त्यो सहरलाई ब्रान्डिङ गरिरहेको हुन्छ भने काठमाडौँ महानगरपालिकाले हामीले अप्लाई गरेका छौँ. यो 2023-24 सुरुसम्ममा त्यसको रिजल्ट आउँछ र हामी एकदमै सकारात्मक पनि छौँ. सायद हामीले त्यो प्रपोजल अनुसार त्यो हामीले पक्कै पनि त्यो अवार्ड पाउनेछौँ. र सिटीलाई चाहिँ हामीले कसरी अगाडि बढाउँदैछौँ भने क्रिएटिभ सिटी काठमाडौँलाई चाहिँ क्रिएटिभ सिटिज अफ फिल्म भनेर हामीले प्रपोज गरेका छौँ. र क्रिएटिभ सिटिज अफ फिल्म भनेर हामीले युनेस्कोमा अप्लाई गरिसकेपछि र त्यो 2024-सम्ममा रिजल्ट आउँछ र रिजल्ट आइसकेपछि महानगरपालिकाले यसपटकको हामीले नीति कार्यक्रम र बजेट बनाइरहँदाखेरि पनि केमा ध्यान दियो भने काठमाडौँको ब्युटी, काठमाडौँको कला कृति, काठमाडौँको यहाँ भएको हाम्रो रीतिरिवाजहरू, मूर्त अमूर्त सम्पदाहरू देखाउने माध्यम कुन हो भन्दाखेरि फिल्म हो भनेर हामीले यसरी सोकेस गर्दैछौँ. र यो एप्लिकेसन अगाडि बढेसँगै हामीले योजना पनि बनाएका छौँ. अबको कार्यकाल जतिन्जेल रहन्छ त्यो बेलासम्म हामीले के गर्न चाहन्छौँ भनेर योजना पनि बनाएका छौँ, जसमा एउटा महत्त्वपूर्ण पाटो भने रङ्गमञ्च पनि रहेको छ.
काठमाडौँलाई झल्काउनको लागि रङ्गमञ्चको पनि महत्त्वपूर्ण भूमिका हुन्छ भनेर योजना बनाएका छौँ र त्यसमा थप यहाँहरूको पनि सल्लाह सुझाव पक्कै पनि पाउने नै छौँ र काम गर्दै गएपछि अझ कसरी परिष्कृत हुने अझ कसरी राम्रो बनाउने भन्नको लागि यहाँहरूको विज्ञता त्यो समयमा अझ धेरै काम लाग्ने नै छ र यो यहाँहरूलाई जानकारी पनि गराउन चाहे यति भन्दै फेरि एकपटक महासङ्घलाई धेरै धेरै शुभकामना छ। आज दोस्रो मात्र भर्खर दुईचोटि गर्न सक्यौँ भनेर भन्नुभएको छ, अब चाहिँ हरेक वर्ष हुने वातावरण होस्, हरेक वर्ष यसरी महाधिवेशन नै नभए पनि एउटा भेटघाट मात्र भइरह्यो भने पनि के हुन्छ भने संस्था चाहिँ चलायमान हुन्छ। संस्था चलायमान हुनु भनेको चाहिँ अघिल्लो वर्ष के गर्नुभयो भनेर सोधिरहने वातावरण बन्छ, अबको वर्ष के गर्ने भन्ने सोध्ने वातावरण बन्नु भनेको चाहिँ क्रियाशील हुनु हो, चलायमान हुनु हो। त्यही भएर सुस्ताउनु भएन, यो चलायमान भइरहोस् भन्ने पनि शुभकामना व्यक्त गर्न चाहन्छु र यति भन्दै यहाँहरू सबैलाई पनि धन्यवाद छ र म बिदा पनि माग्न चाहन्छु। यहाँहरूसँग छोटो समयको लागि भए पनि भेट भयो, यो अवसरको लागि पनि महासङ्घलाई धन्यवाद। हस् नमस्कार।